कसरी लड्यो हामी सो गाइस अब चाहिँ मेरो भाइ बनिराख्छ अनि के देखे अहिले एकदमै यस्तो पिटी देखिरहेको छ वाओ म्यान बान हजुर सो हिजो चाहिँ हामी सौरामा बस्यौँ अनि वी इन्जोय द लट तर भने जतिको कुरा चाहिँ गर्नु पाएन सौरामा अनि चितवन चाहिँ एकदम फुर्सदमा आउनुपर्ने ठाउँ रहेछ कि कति धेरै छ यहाँ रमाइलो गर्नु पर्ने कुराहरू होइन सो ठिकै छ नेक्स्ट टाइम मेबी नेक्स्ट टाइम फेरि पनि एकदम फुर्सदमा चितवन आएर चाहिँ म फेरि चितवन डेफिनेटली आउँछु एकदम रमाइलो गर्ने गरेर दुई तिन दिनै बस्ने गरेर होइन सो आज चाहिँ हामी खास बुटोल जाने प्लान थियो तर हामीले प्लान चेन्ज गरेर हामी सिधै दाङ पुग्नेवाला छौँ बुटोल चाहिँ हामी फर्किँदाखेरि बस्ने कुरा भयो सो त्यही हो गाइस जाँदै गरौँ अब यहाँको त टेम्पोहरू पनि क्या चुई चुई डेन्जर स्पिडमा कुद्ने यार ए मलाई क्या टेम्पो चढ्नु मलाई थियो मलाई कुमारीलाई तर हिजो के भयो भयो खै चितवनतिर त ढुक्क यार यस्तो मेन रोडमा ढुक्क हेलमेट नलगाएन क्या मान्छेहरू ड्याम ट्रिपल रोड हिँडिदिरह कोही हेलमेट नलाइ हिँडिदिरह आमा सिधै जहाँनिर हामी यो बाटो नछोडिकन जाउँ भन्नुभएको छ होइन जाँदै गऱ्यौँ रमाइलो भइरहेछ आज त हिजो त कस्तो के भयो थियो होइन भोकै चलाएर होला कि आज हल्का फ्रेस फिल भइरह किरा जस्तो मान्छेहरू त आम्मा डेन्जर बिजे हामी यो पुलमा आएको छौँ होइन हेर्न त्यहाँ क्या रमाइलो रहेछ क्या बोटिङ गर्ने ठाउँहरू हामीलाई थाहै भएन नि अब नेक्स्ट टाइम आउँदाखेरि फेरि गर्नु पर्ला चितवन मजाले घुम्नु पर्ला थारो ड्रेस नै लाउनु पाएन अब थारो ड्रेस अब्बो थारो ड्रेस अब दाङ गएर लाउनु पर्ला नि दाङमा पनि यस्तै पुल छ क्या एउटा अघि भन्नुभएको थियो नि धुलोले त मान्छे देख्दैन अगाडिको गाडी नै देख्दैन भनेर हो रहेछ हेर्न अगाडि कस्तो धुलो आम्मा हेर्न अब धुलोमा गायब हुँदा रेडी भयो कुमारी आम्मा तर कसम यतातिर त है डेन्जर डेन्जर ओभरटेक हान्ने मान्छेहरू हिजो झन् एउटा सानो पुन्टुले कार थियो होइन क्या खतरा खतरा ओभरटेक हान्दिएर चुइँ चुइँ भित्र बाहिर यस्तो यस्तो कि डेन्जर डेन्जर यार म त फ्यानै भयो आमामा मलाई फेरि त्यस्तो रफ चलाएको मन पर्दैन तर हिजोको त डेन्जर के ड्याम त त्यसरी चाहिँ नचलाइदिउँ होला गाइजहरू अलि रिस्की हुन्छ देखेर रहेछ कि यहाँ चुल्टा निस्के रहेछ त अनि भर्खर निस्केको अघि त टोपी लाएको थियो नि त अनि अघि पनि चिसरी हेर्थ्यो कस्तो अहिले हामीले चलाउनु लगाएको ननस्टप डेढ घन्टा भयो होइन अब ढुङ्गा खसेको हेर्न ढुङ्गा खसिराखे टिप्दै लाँदै गर्नुपर्छ क्या कुन ठाउँ आयो भनेर थाहा छैन अब म प्रपर के भन्छ प्रपर इन्फर्मेसन दिन सक्दिनँ बिकज म पनि फर्स्ट टाइम आएको हो है तर चलाउनु लगाएको चाहिँ डेढ घन्टा भयो चलाउँदै जाम अहिले त्यस्तो थाकेको त छैन अब तिन घन्टातिर बुटो लाउँछ होला लेट्स सी बाटो चाहिँ यस्तो वाला बाटो चाहिँ हल्का यस्तै फोहोर टाइपको धुलो टाइपको रहेछ होइन त्यस्तै एक्सट्रिम अफ रोड नि होइन यतिको त भइहाल्छ नि रोड किङ आइराख्नु भएको छ यहाँ अगाडिबाट किन होला है ट्रकमा धेरै जस्तो रोड किङ लेख्ने हुन पनि हो है आया धुलोले चाहिँ एकदमै रुगा लाग्यो जस्तो भयो अहिले त धुलो एकदमै धेरै धुलो थियो कि खाल्टो रहेछ कन्स्ट्रक्सन हुँदै होला नि होइन के हो र बुझ्नु सकिनँ त अघि क्या हिँड्नु भएर के छ र गाह्रो भन्दै हिँडेको त म्याम फुली तोरीको फुल पो देखियो त यो बाटोले त फुल यस्तै के ननस्टप अझ यति धेरै ट्रकहरू आम्मा मामा मामा आइया फाइनली गाइजहरू फाइनली त्यो रोड कटेर मलाई त यति चिचाउन रुन कराउन मलाई यार क्या रिलिफ भयो नि यहाँ पिच रोड आएर अहिले त कस्तै गाह्रो बनायो नि है त्यो रोडले छ्या एकैछिनको खुसी रहेछ त्यो हाम्रो होइन पिच रोड आयो भने मक्ख भएको त
यस्तो पो रहेछ, बाटोले पनि धोका दियो आज होइन, अब अरूको त के विश्वास गर्नु, आमामामा ए भगवान्, ल ठिक छ धुलै धुलै यति विश्वासघात गरेछ यो बाटोले कसम भने, अहिले त पिच रोड आउँदा नि खुसी हुनु मन लागेन, अहिले त्यहाँ ऊ त्यहाँ अगाडि गएर फेरि त्यस्तै कच्चा बाटो धुलो धुलो आउँछ जस्तो लाउने के धेर, अब त एक थोपा पनि एक्सपेक्टेसन बचेको छैन अरे मेरो साथीलाई राम्रो बाटो आउँछ भनेर, त्यही भएर चुप लगाएर चलाइरहेको छौ होइन। सो गाइज अब चाहिँ मेरो बाइक बनिरहेको छ अनि मेरो फोनमा 10% मात्रै छ प्लस गोप्रोको ब्याट्री पनि अब चेन्ज गर्नुपर्ने स्थिति छ होइन, टायर चाहिँ फेर्नुपर्ने भइरहेछ अनि हल्का दुःख पाइयो, बाटो त बाटोको त कुरै नगरौँ, बाटो त हट्दै थियो होइन, सो लास्टै धुलो छ, म मास्क लगाएर बोल्छु। सो गाइज हामी चाहिँ बाइक बनाउँदैछौँ होइन, बाटोको कुरा गर्नुपर्ने भने त बाटो त यस्तो धुलै धुलो डेन्जरै हुन्छ नि, हट्दै धुलो छ अनि हाम्रो टायर पनि पङ्चर भइरहेछ है, सो मलाई लागिरहेको थियो केही न केही प्रब्लम छ भनेर अनि हामी यहाँ बाइक लिएर आयौँ, सो टायरभित्र एउटा किल्ला अड्के रहेछ, बाटो चाहिँ डेन्जर धुलो छ, अब हामी आज 3 बजीतिर बुटोल पुग्छ होला, 3-3:30 बजीतिर हेरौँ, अब दाङ जान पनि सकिन्छ नजानु पनि सकिन्छ, नट फिक्स्ड अहिलेसम्म अनि हाम्रो हालत हेर्नु सक्नुहुन्छ। सो यस गाइस युट्युबमा हानिदिन्छ है त ल, सुरक्षा ला टाइपै गर्नु जान्न, सुरक्षा हान्नु त ए तपाईँको हो एमआई हो र यही हो है सुरुको, अँ बाई बाई थ्याङ्क यू सो मच, बाई बाई तपाईँलाई नि धन्यवाद, हजुर बनाइ हालिसक्यो अस्ति भर्खरै बना गएको, मुक्तिनाथको देखाइदिनु रे ल बाई बाई, हामी हजुर पोखराबाट स्याङ्जावारीबाट जानु पर्ला, यताबाट दुःख पाइयो ल गाइस, हाम्रो बाइक बढ्ने भर्खरी वी आर अब नन स्टप चलाउनु पर्छ, थ्याङ्क यू हस् जान्छ है बाइक, नमस्ते हस् हस्। सो गाइज उहाँहरूले अति नै अप्रिसिएट गर्नुभयो हामीलाई, उहाँहरूले चाहिँ हामीलाई अति नै अप्रिसिएट गर्नुभयो होइन, क्या मायाले आफ्नै छोरी जसरी आफ्नै छोरी जसरी ट्रिट गरिरहेको कस्तो मायाले राम्ररी जाऊ भनेर, अब चाहिँ हामी जान्छौँ, हामी सिधै दाङ पुग्नुपर्छ, अब 3 बजिसक्यो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि दाङ पुग्न हामीलाई राति नै हुन्छ, अलिकति अगाडि पुगेपछि चाहिँ म हजुरहरूलाई फेरि भेट्छु किनभने आज हामी बुटोल त बसिन्न नि त ल, बुटोल त बुटोल त हल्का हल्का पोखरा जस्तो लाग्यो यार, दामी रहेछ यार बुटोल त, ड्याम कुदाउने ठाउँ जस्तो के खतरा खतरा रहेछ नि त, अनि बुटोल त दाङबाट फर्किँदाखेरि हामी फेरि बुटोल आउँछौँ, सो डोन्ट वरी गाइज, पहिला दाङ जाऊँ न, पहिला दाङ पुग्दिउँ, कस्तो राम्रो देखेको यार, अबे ला डेन्जर डराइदिएर यार, हजुर पोखरा तुलसीपुर राति हुने होला जस्तो, ए हो सो कति स्विट हुनुहुन्थ्यो उहाँहरू चाहिँ, कस्तो राम्ररी बिचार राम्रोसँग जानुहोस् है शुभयात्रा, कति कति स्माइली फेस उहाँहरूको, कसरी लड्यो हामी गिटीबाट रहेछ, अगाडि नै हेरेको थियो त्यसरी लड्यो, गर्दिन एक्सिडेन्ट एकदम बेसी लागिरहेको छ, आई डोन्ट थिङ्क आई क्यान टक राइट नाउ, विल एक्सप्लेन यु लेटर, बाई गाइज, वि गट इन्टु एन एक्सिडेन्ट, बाइक साइक कुदेको थिएन, कुदेको भए त लाग्थ्यो बेसरी नै, लाग्नु पनि लाग्यो नलाग्नु पनि होइन बेसरी नै लाग्यो होइन, फर्स्ट टाइम मलाई यस्तो नरमसँग चोट लाग्ने गरेर एक्सिडेन्ट भएको, कस्तो डिमोटिभेट फिल भइरह, आई डोन्ट नो वाट सुड आई डु, मेरो धन्दा पछाडि बस्ने साथीलाई मजाले मैले निप्याडहरू देखेँ, उसलाई के भएन, बिहानै हामी दाङको लागि हिँड्छौँ, अभियसली यत्रो टाढा आएपछि एक्सिडेन्ट भयो भने फर्किने कुरा पनि हुँदैन पोखरा होइन, अब दाङ जान्छौँ हामी, केही भएको छैन नि त हामीलाई, बाहिरकै बाहिरी चोट लागेको हो, अब केही छैन, अब आत्तियो भने झन् चलाउन सक्दैन नि त, मेबी दाङ टु पोखरा चाहिँ मेरो सोलो ट्रिप हुन्छ होला, अब लड्यो भन्दैमा बाइक चलाउन छोडिदिने पनि कुरा हुँदैन नि त फेरि,
एक्सिडेन्ट भइहाल्छ नि, तर खुट्टा चाहिँ घुँडा चाहिँ बङ्गाउन चाहिँ मिले होइन कि हल्का। कहाँ पुगेछ, कहाँ रहेछ अहिले चाहिँ हाम्रो? आज कति डे 3 होला। हामी बुटल बस्ने भन्थ्यो हिजो, हाम्रो प्लान चेन्ज भएर जानु थियो कि दाङ हिँडेको थियो फर्किँदाखेरि बुटल बस्ने भनेर, तर के भयो भयो हिजो हिजोको हाम्रो क्रासको कुरा गर्नु पर्दाखेरि चाहिँ जान्नु मन लाग्यो होला होइन। हिजोको क्रास चाहिँ हामी दुईजना मेरो साथी र म चाहिँ गफ हान्दै हिँड्दा थियौँ, अनि मेरो ब्यागको चेन अगाडिको खुल्ला भएर रहेछ कि, यसरी प्रेसर परेर यसो उल्टो भएर खुल्ला भइगयो रहेछ। त्यसले चाहिँ चेन यसरी लाइन्छ भनेर ब्याग यसरी तानेको थियो, अनि यतापट्टि भुत्ति गयो कि। अनि ब्याग चल्दा चल्दै यस्तो यस्तो बाटो थियो कि, फेरि ढुङ्गा ढुङ्गा सानो सानो मसिनो ढुङ्गा वाला बाटो थियो, अनि यसरी चेन लाइदिन्छ भनेर चाहिँ चेन यता यता तानेछ, ब्याग त यतै भुत्तिएर अनि स्वाटै स्लिप खायो अनि घाउ भयो। अनि मेरो सेफ्टी गियर्सहरू पनि मैले सबै मेरो साथीलाई दिएको थिएँ, त्यसले हेलमेट पनि लगाइरहेको थिएँ नअप्ठ्यारो हुन्छ भनेर। मैले कति लगा भनेको त्यसलाई फेरि लगाउनै मन लागेन भनेर चाहिँ मैले त्यसले हेलमेट पनि लगाइरहेको थिएन। अब हेलमेट पनि टाउकोमा हेलमेट नै छैन, शरीरमा पनि केही छैन भनेर मैले मेरो सेफ्टी गियर्सहरू त्यसलाई दिएको थिएँ, धन्न त्यसलाई चाहिँ के भएन। मलाई चाहिँ हल्का चोट लाग्यो, अब इट्स ओके। अब चाहिँ ट्राभल गर्दाखेरि चाहिँ सबैजनाले सेफ्टी गियर्स चाहिँ फुल सेफ्टी गियर्स अगाडि बस्ने पनि पछाडि बस्ने पनि सेफ्टी गियर्स लगाएर हिँड्नु होला। सो त्यही हो गाइस, कस्तो नराम्रो लागिरहेको थियो खै किन हो, बाइक चलाउनु कहिले पनि नचलाउँ क्या भन्ने जस्तो भयो, तर फेरि हिँड्ने मान्छेले हल्का हल्का क्रास त भइहाल्छ नि। त्यही हो गाइस, अब हामी जान्छौँ बाई। सो गाइस हामीले यो पाइसक्यौँ के अरे दाई, ब्रेक लिभर पाइसक्यौँ, अब चाहिँ वी आर गोइङ टु दाईले चाहिँ चेन्ज गरिदिनु हुन्छ। दाई हेलो भनिदिनु यहाँ, हेलो युट्युबमा हालिदिन्छ है। अनि यहाँ भर्खरै हामीले यसको लागि हेलमेट पनि किन्यौँ, सेफ्टी फर्स्ट, यसलाई घरबाट लगाएको नमानेर अहिले यसले चेत पायो, चेत्यो नि बहिनीले। हामीले यहाँ ब्रेक लिभर पनि हाल्दैछौँ, अब हामी सिधै दाङको बाटो कता भालुबाङतिर पुगेछ चाहिँ। आई विल स्टार्ट माई भिडियो अगेन। सो गाइज फाइनली ब्रेक लिभर आयो भनेको त लास्टमा गियर लिभर पो लिएर आइदिनु भयो रहेछ कि, त्यही भएर फिटै नभएको, अनि फेरि वा बुटलबाट मगाएको हो नि त त्यो त, त्यही भएर एकदम प्रब्लम भयो। अब चाहिँ ब्रेक लिभर ब्रेक चाहिँ हल्का बनाइदिनु भएको छ, त्यो नटहरू हालेर ब्रेक हान्न मिल्ने जति। सो थ्याङ्क यू सो मच दाई, उयो दाईकोमा बनाएको, हामीले चाहिँ धेरै नै एफोर्ट लाउनु भयो बिचरा। अब हामी सिधै दाङ जान लाग्यो, सो सिधै जाउँ, अब धेरै कुरा नगरिकन। सी इज गेटिङ रेडी, तुलसीपुर भाइ, यो बाहिरसम्म ल्याइदिनु है, उयो बाहिरसम्म हस्, हजुरलाई खिचिराखौँ मैले, हजुरलाई खिचिराखौँ मैले, हजुर के भन्नु धन्यवाद, हस् बाई बाई, नमस्ते, हस् आन्टी थ्याङ्क यू, बाई बाई दाई, हस् यस्तो पातली बहिनी हो, कसरी चलाउँछ बाइक र के। ओ मेरो ज्याकेट उता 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 को, हिजो यस्तै रोड थियो होइन, यस्तो सानो सानो मसिनो मसिनो उसवाला अझै धेरै थियो ढुङ्गाहरू त, अया कस्तो बेसरी हाने भाइ त्यो ट्रकले, ढुङ्गाले लगायो ट्रकको टायरबाट, कस्तो दुख्यो झन् त्यही घुँडामै लगाएर। गाइज हामी चाहिँ पुरै जङ्गल कटेर आएको अहिले होइन, यो ठाउँ चाहिँ क्या राम्रो रहेछ, यो ठाउँको नाम चाहिँ के होला प्लिज, कसैलाई थाहा भने कमेन्ट गर्नु होला। जङ्गल पछि चाहिँ यस्तो एउटा सहर जस्तो आयो कि, कुन ठाउँ रहेछ, यस्तो रमाइलो ठाउँ रहेछ, तर जुन ठाउँ भए पनि। हेलो फाइनली भालुबाङ, वी आर एट भालुबाङ राइट नाउ, टुनु नु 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 जर, फाइनली अ स्मल ब्रेक इन भालुबाङ, वेयर हेभिङ मोमो, एन्ड यहाँको मोमोले चाहिँ हाम्रो एक्सपेक्टेसन मिट गरेको छ। यहाँ लोकल मोमो टेस्ट नै अलग हुन्छ नि त, सो आई लभ यहाँको मोमो है। बाई अङ्कल, आन्टी, हस् हस्। बाटो चाहिँ फुल जङ्गलै जङ्गलको बिचमा रहेछ होइन, दाङ चाहिँ नेपालको मिड वेस्टर्न रिजनमा पर्छ होइन। दाङ र मेरो सम्बन्ध चाहिँ के हो भन्दाखेरि, दाङमा चाहिँ म जन्मेको चाहिँ दाङमै हो होइन, अनि पोखरामा चाहिँ म हुर्केको हो कि। सो म अहिले 19 वर्षको भएँ, तर दाङ
पोखरा चाहिँ म 18 र हाफ के 18 एन्ड हाफ इयर्स चाहिँ मेरो पोखरामै बित्यो. सो जाङमा चाहिँ म 6 महिना सानै हुँदाखेरि पोखरा लिएर आउनु भएछ. सो जाङमा चाहिँ त्यस्तो साह्रो मैले बस्न चाहिँ पाएन, तर म पोखरामै हुर्केको भएर चाहिँ मेरो बोली पनि छुट्टै छ नि त. अनि दाङतिरको बोली सुन्न चाहिँ क्या रमाइलो हुन्छ भने एकदम मजा आउँछ कि, उहाँको एक्सेन्ट नै छुट्टै हुन्छ कि, एकदम रमाइलोवाला. यहाँ अगाडि चाहिँ हामीले डेन्जरै धेरै डान्स बनायौँ होइन, डेन्जरै धेरै टिकटक बनायौँ हामीले. यहाँ अब त घाम पनि डुब्न लाग्छ, एज यु गाइज क्यान सी, अधेरै भयो भने चिया हुन्छ. तुलसीपुरै पुगौँ न, तुलसीपुर हो कि. आन्टीले भन्नुभएको थियो कि तपाईँ दुइटा बाटो छ भनेर, हामी यताको बाटो आइएछ कि. ठिक छ ठिक छ, केही भन्नु धन्न ल गाइज, धन्न यार, के भएन. तुलसीपुर पुग्ने हो नि त हामी, उताबाट चाहिँ घोडाइ पुग्छ अरे, यताबाट चाहिँ तुलसीपुर पुग्छ अरे. तनाव त तनावै भयो नि, तर अहिलेसम्म हामी घोडाइ पुगिसक्थ्यो अरे होइन, उल्टो बाटो परिएछ त्यही भएर तुलसीपुर पुगेन. अब धेरै हुन्छ जस्तो यार, जङ्गलमा डल्लाइरहेको छ, तर केही छैन. अनि हामी चाहिँ तुलसीपुर पुगेपछि चाहिँ सिधै फुपूको घर जान्छौँ होला. आज त्यस्तो स्पेसल केही पनि छैन दाङमा गर्नुको लागि, बिकज अधेरै भइसक्यो नि त. अब चाहिँ जाँदै गरौँ सिधै चुइया लाएर, किनभने अब जङ्गलमा रोक्ने कुरा पनि हुँदैन. फाल्टो खुल्टीहरू रहेछ क्या धेरै नै. आइया ए कसम, यो पाहाड त जति चलायो त्यति झन् लामो लामो हुँदै गएछ. लाउने यार, कट्दै कट्दैन त्यो बाटो त, कहिले कट्ने भने. खास दाङ जाने चाहिँ दुईवटा बाटो रहेछ होइन, एउटा चाहिँ उता घोराईबाट, एउटा चाहिँ तुलसीपुरबाट. लम्बाईबाट उता गयो भने चाहिँ घोराईबाट पुग्दो रहेछ, अनि यता माथिबाट हल्का कताउ कताउ खै एक्सप्लेन त गर्नु जान्न, तर दुइटा बाटो रहेछ. हामी चाहिँ घोराई जाने बाटो चाहिँ कटिसके रहेछ कि, उल्टो बाटो परेछ. सो हामी अहिले तुलसीपुर जाने बाटो मारेका छौँ, अनि अहिले हामी पुरै पाहाड चढिरहँ बाइकमा होइन. त्यही हो गाइस, त्यही हो पाहाड कति बेला कट्छ भनेर पुरिरहेको छौँ. म चाहिँ हामी तुलसीपुर पुग्न 2 मिनट मात्रैले मलाई यस्तो एक्साइटेड फिल भयो, बच्चा हुँदाखेरि यहाँ गाउँमा आउने होइन, यस्तो दही लास्ट मन पर्थ्यो क्या, दही खानी यतातिरको. अहिले चाहिँ हल्का कम्प्लिटली चेन्ज भयो रहेछ, तर मलाई यस्तो खुसी लाग्छ नि क्या, कहाँ कसम ए क्या आउनु मलाई रहेछ. आफ्नो गाउँ आउँदा छुट्टै रमाइलो हुँदो रहेछ यार. अब म सिधै उतै पुगेर तुलसीपुर ट्याक्कै चोकमा पुगेर चाहिँ म फेरि हजुरहरूलाई भेट्छु है त. दाइ तुलसीपुर जाने कहाँबाट हो? त्यो पुलवाला पुल पुग्न, त्यो पुल छ नि एउटा तुलसीपुर, त्यो पुल एउटा लामो पुल छ, त्यो खोला खोला हजुर सिधै जाने हजुर, त्यहाँ बिपी चोक आउँछ, बिपी चोकबाट सिधै पश्चिम जाने हो नि. हस् थ्याङ्क यू, पुल पुगेपछि भेट्छ है त फेरि म. चिने चिने, यो तुलसीपुर बजार हो, तुलसीपुर बजार हो यो होइन. अब यहाँबाट थोरै अगाडि गयो भने चाहिँ के आउँछ भन्दाखेरि एउटा पुल आउँछ हो कि होइन, हो नि अगाडि गयो भने पुल आउँछ, अनि त्यहाँबाट चाहिँ तुल अनि मेरो फुपूको घर आउँछ होइन. कसले ल आयो, अब आयो ओए, यो चौतारी आयो, यो चाहिँ बस पाक हो हेर, उयो बस पाक हो. अनि तँलाई अब मेरो गाउँ घुमाउँछु म, ओए रमाइलो रहेछ नि त. अनि अब चाहिँ त्यो खोला छ क्या, एउटा त्यो खोलाको नामै याद भएन क्या मलाई चाहिँ, ओए कस्तो आँखाको प्यार. ऊ आयो पुल, यही पुल भनेको, यही पुल भनेको क्या मैले, पुल आयो, यही हो अब घर आयो. रोकी रोकी रोकी, मैले चिने हो पुलबाट घर कहाँ हो भन्दा त. ओए आयो, घर आयो, घर आयो गाइजहरू, घर आयो. नमस्ते मेरो फुपू गाइजहरू, मेरो फुपू. ढुक्क बस्नु न फुपू, ल यहाँ चाहिँ मेरो फुपू खिचिरहेको तपाईँलाई युट्युबमा हाल्ने हो कि. साँच्चै गाई केही भन्नु नि त फुपू, यहाँ फुपू हामी आएको खुसी नै हुनुभएन गाइज, के भन्ने अब कराएको कराइ मात्रै गर्नुभयो. अनिमे खै त, अनिमे कहाँ पर, कहाँ किन गइखे त त्यो, आउँदिन यहाँ कहिले आउँछु त, त्यो त किन यस्तै गरिहे त्यसले, म आउँछु भने थाहा पाइसिने रे. सो माई कजिन्स केम टु पिक मी, सो ल जाऊ अब, आई वान्टेड टु सो देम, देखिरहेको थिएन. सो वी आर गोइङ नाउ. नमस्ते नमस्ते ल, अब चाहिँ हामी घर बाइकभित्र राखेर
Not bad, guys. So bye guys, we'll see you guys tomorrow.